आजदेखि कक्षा 12 को परीक्षा सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने परीक्षा आगामी असोज 8 गते सम्म हुनेछ। यसअघि भने बोर्डले दुई पटक सम्म जेठ 26 गते देखि असार 4 गते सम्म र साउन 31 गते देखि भदौ 9 गते सम्म हुने भनिएको परीक्षा कोरोना संक्रमण जोखिमका कारण स्थगित गरेको थियो। यो वर्ष पाउने 4 लाख विद्यार्थीहरूले परीक्षा फारम भरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बोर्डले होम सेन्टर तोकेर देशभरिका 4,315 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिएका छन्। परीक्षा बोर्डले गत वर्ष भने समय र अङ्क भार घटाएर 40% मूल्याङ्कनका लागि मात्रै परीक्षा लिएको थियो। बाँकी 40% मूल्याङ्कन भने कक्षा 11 को नतिजाका आधारमा र 20% आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा गरेको थियो। तर यस वर्ष भने परीक्षा बोर्डले 100 पूर्णाङ्ककै परीक्षा सञ्चालन गरेको छ। परीक्षा बोर्डको अनुसार सबै परीक्षा केन्द्रले हेल्थ डेस्क राख्नुपर्ने, ज्वरो परीक्षण गरेर मात्रै विद्यार्थी प्रवेश गराउने, अनिवार्य रूपमा सेनिटाइजर र मास्क प्रयोग गर्नुपर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, त्यसै गरी एउटा कक्षामा 15 जना राखेर मात्रै परीक्षा गरिने बताएको छ।